पुर्खाले सिर्जेको सम्पत्ति हाम्रो कला र संस्कृति। भक्तपुर नगरपालिकाको प्रस्तुति खोपसा भक्तपुर आवाज। पुर्खाले सिर्जेको सम्पत्ति हाम्रो कला र संस्कृति। जोजलपा नमस्कार। भक्तपुर नगरपालिकाद्वारा सञ्चालित पृथक रेडियो प्रस्तुति खोपसा भक्तपुर आवाजको रेडियो विशेष कार्यक्रममा यहाँलाई हार्दिक स्वागत तथा अभिवादन। आदरणीय श्रोता, कार्यक्रम खोपसा यहाँले साताको 3 दिन फरक फरक विषयमा सुन्न सक्नुहुनेछ, जस अन्तर्गत हरेक सोमबार बिहान 7:30 बजेदेखि 8 बजेसम्म शिक्षा, स्वास्थ्य र पर्यटन विषय कार्यक्रम सुन्न सक्नुहुनेछ। त्यसै गरी हरेक बुधबार बिहान 7:30 बजेदेखि 8:30 बजेसम्म खोपसाको नियमित बुलेटिन र भक्तपुर नगरपालिकाको साताभरिका गतिविधिको कार्यक्रम सुन्न सक्नुहुनेछ। त्यसै गरी हरेक बेलुकी साँझ 6:30 बजेदेखि 7 बजेसम्म आजकै समयमा यही समयमा कला, संस्कृति र सम्पदा विशेष कार्यक्रम सुन्न सक्नुहुनेछ, मात्र भक्तपुर FM 105.4 मेगाहर्जमा। साथै यहाँहरूले हामीलाई हाम्रो खोपसाको युट्युब च्यानल मार्फत पनि सुनेर र प्रतिक्रियाहरू दिन सक्नुहुनेछ। त्यसै गरी यहाँहरूले विभिन्न रेडियो एप्स मार्फत पनि हामीलाई सुनेर साथ दिन सक्नुहुनेछ र भक्तपुर FM को वेबसाइट www.bhaktapurfm.com.np मा पनि यहाँहरूले सुनेर साथ दिन सक्नुहुनेछ। श्रोता, कार्यक्रम कला, संस्कृति र सम्पदामा हामी तपाईमाझ विभिन्न कला, संस्कृति, सम्पदा, त्यसको इतिहास र त्यससँग सम्बन्धित विभिन्न व्यक्तित्वसँगको कुराकानी प्रस्तुत गर्दछौँ। सदा चाहिँ एउटा रोचक विषय र एउटा विशेष हाम्रो सम्पदाको जानकारी लिएर आजको कार्यक्रम तयार गरेका छौँ र यो कार्यक्रमको लागि हामीले प्राध्यापक डाक्टर पुरुषोत्तम लोचन श्रेष्ठ सरको वाकुपति चाङ्गुनारायण एक अध्ययन भन्ने आलेखबाट हामीले अध्ययन गरेका छौँ। हाम्रो यो नेपाली संस्कृति छ श्रोता, यसको विशेषता भनेको हाम्रो धार्मिक समन्वय, धार्मिक सहिष्णुता र सांस्कृतिक एकता हो। यसको एउटा ज्वलन्त उदाहरण हामीले कुरा गर्नु पर्दाखेरि भगवान नारायणको हुन्छ। नारायणका विभिन्न अवतार छन्। भगवान विष्णुका विभिन्न भगवान एकै हुन्, तर उहाँका अनेक रूप छन् र त्यो अनेक रूपहरूबाट उहाँलाई अनेक नामले चिनिन्छ, पुजिन्छ पनि। धार्मिक सहिष्णुताकै हामीले कुरा गर्दै गर्नु पर्दाखेरि श्रोता, वैष्णवजनले उनलाई भगवान विष्णु भनेर मान्छन् भने बौद्धजनले उनलाई लोकेश्वर भगवान भनेर पुज्छन्। यसै सन्दर्भमा चाङ्गुनारायण मन्दिर, वाकुपति चाङ्गुनारायण मन्दिर, विशेष गरी यो वाकुपति चाङ्गुनारायण मन्दिरको अगाडि यस्तो विस्तृत अध्ययन त्यति भएको थिएन। यो पहिलोपटक प्राध्यापक डाक्टर पुरुषोत्तम लोचन श्रेष्ठ सरले गर्नुभएको छ र उहाँहरूको यो लेखमा विशेषतः वाकुपति चाङ्गुनारायण मन्दिरको वास्तवमा स्थापना कहिले भएको थियो, यसको प्राचीनताको बारे उहाँहरूको यो विशेष अध्ययन हो। र त्यो अध्ययनको क्रममै हामीले अघिल्लो कार्यक्रममा यहाँहरूलाई जुन वाकुपति चाङ्गुनारायणको इस्वीको लगभग 3औं या 4औं शताब्दीतिर जुन स्थापना भएको हो भन्ने कुराका जुन प्रमाणहरू जुटिएका छन्, जुन अध्ययनहरू भएको छ, त्यसमध्येको एक लोककथनको हामीले कार्यक्रम प्रस्तुत गरेका थियौँ। आज हामी बाँकी जुन चाङ्गुको चाङ्गुनारायण र वाकुपति नारायणको समानता, भिन्नता, त्यसै गरी जुन चाङ्गुनारायण मन्दिर, वाकुपति चाङ्गुनारायण मन्दिरको गर्भस्थानमा प्रतिस्थापित भएको गरुडा नारायणको शिलामूर्तिको हामी कुरा गर्नेछौँ भने छिन्नमस्ता मन्दिरभित्र फेला परेको नारायणको प्रस्तर मस्तकको पनि हामीले कुरा गर्नेछौँ। वाकुपति चाङ्गुनारायणको प्राचीनताको बारेमा यो जुन अध्ययन भइरहेको छ, यसैमा उहाँहरूले एउटा कम्पेरिजन, एउटा भनौँ समानता चाङ्गुनारायण मन्दिरसँग गरिनुभएको छ र जुन वाकुपति चाङ्गुनारायणको प्राचीनताको अध्ययनको लागि एउटा सहयोगको रूपमा चाङ्गुको चाङ्गुनारायण मन्दिरको लिएको छ र त्यसैलाई चाहिँ आधार मानिएको छ। किन भन्दाखेरि चाङ्गुको चाङ्गुनारायण मन्दिर र वाकुपति मन्दिरको बीच धेरै विशेषताहरू, धेरै साझा समानताहरू पाइएका छन्। जस्तै दुवै मन्दिरमा उही देवता छन्, उही नाम छ, आसपासको सम्पदा हामीले हेर्दाखेरि पनि उस्तै छ र उत्तिकै प्राचीन देखिने मन्दिर। त्यति मात्रै नभइकन श्रोता, देवी देवता लगायत त्यो मन्दिरको जुन बनेको छ उस्तै शैली छ। मूर्तिको हामीले कुरा गर्नु पर्दाखेरि उस्तै स्वरूप छ। अनि त्यो बनेको लगभग कालखण्ड पनि उही पर्वकालतिर नै परेको छ भने त्यहाँ गर्ने जुन विधि विधान र पूजा पद्धति छ त्यो पनि लगभग उस्तै छ। अर्थात् एउटै छ भन्दाखेरि पनि हुन्छ श्रोता। कार्तिक शुक्ल द्वादशीको दिनमा विशेष पूजा र मेला लाग्ने गरेछ। चाङ्गुनारायणमा पनि लाग्छ, यता वाकुपति चाङ्गुनारायणमा पनि लाग्छ श्रोता।
र त्यसै गरी हरेक महिनाको द्वादशीको दिनमा रुद्री पूजा पनि हुने गर्दछ। र त्यो पूजा गर्नको लागि, यो पूजा पद्धतिहरू गर्नको लागि राजोपाध्याय ब्राह्मण, चाङ्गुनारायण मन्दिरमा पनि राजोपाध्याय ब्राह्मण छन् भने वाकुपति चाङ्गुनारायणमा पनि राजोपाध्याय ब्राह्मण छ। पुरोहितको रूपमा भने सहायकको रूपमा चाङ्गुमा भएको चाङ्गुनारायणमा भडेलहरू छन् भने वाकुपति चाङ्गुनारायणमा राजभण्डारीहरूलाई सहायकको रूपमा राखिएको छ। श्रोता, यी समान विशेषताहरूलाई विचार गर्दाखेरि र चाङ्गुनारायणकै वास्तु प्रतिकृति एवं संस्कृति वाकुपति चाङ्गुनारायणको हो र रहेकोले नै चाङ्गुनारायण मन्दिर बनेकै कालतिर अथवा त्यो शताब्दीतिर नै वाकुपति चाङ्गुनारायण पनि बनेको हो भन्ने पनि यो अध्ययनले हामीलाई देखाएको छ भने चाङ्गुनारायणको स्थापना काल लगत्तै चाङ्गुनारायणकै अनुकरणमा यो वाकुपति चाङ्गुनारायणको स्थापित भएको भन्ने अध्ययनले देखाएको छ। अब यसको पौराणिक पक्षहरू हामीले हेर्दै गर्दाखेरि श्रोता, चाङ्गुनारायणको निर्माणको कुरा गर्दाखेरि विभिन्न ऐतिहासिक सामग्रीहरू हेर्दाखेरि गोपालराज वंशावली र अन्य ऐतिहासिक सामग्रीको आधारमा नेपाल मण्डलमा जम्मी 4 सुरहरू छन् नेपालमा, र नेपाल मण्डलमा विशेष गरी नेपाल मण्डल भने चाहिँ काठमाडौँ उपत्यका हामीले बुझ्छौँ, र त्यो 4 सुरमा 4 नारायणको मन्दिर रहेको छ। र त्यो 4 नारायणको मन्दिर निर्माण गर्न लगाएका थिए पूर्व हाम्रा त्यो कालखण्डका राजा हरिदत्त वर्माले। यो अध्ययनले देखाएको छ। यो राजा हरिदत्त वर्मा ईसाको 3रो-4थो शताब्दीका राजा हुन् र जुन हाम्रो ऐतिहासिक राजा मानदेव प्रथम हुनुहुन्छ उनका पनि बुबा वृषदेवका पनि प्रपितामा हुनुहुन्छ। उहाँ प्रपितामा भन्नाले आफ्ना बाबुको पनि बाबु, हाम्रो स्थानीय भाषामा भन्नुपर्दाखेरि घ्याघ्या बाजे हो उहाँ राजा हरिदत्त वर्मा। उनको पालामा यो 4 नारायणको मन्दिरहरू बनेका छन्, जुन चाङ्गुनारायण एक हो, त्यसपछि इचङ्गु नारायण, शेष नारायण र विशङ्खु नारायण छन्। र यो विभिन्न ग्रन्थहरूमा हामीले हेर्दाखेरि यी सबै नारायणका मन्दिरहरू हरिदत्त वर्माकालीन हुन् भनेर इतिहासकारहरूले लेखेका छन् र हामीले त्यसैको यो अध्ययनले पनि देखाएको छ। र यो 4वटा नारायण मन्दिरहरू जुन छन्, चाङ्गुनारायण, इचङ्गु नारायण, शेष नारायण, विशङ्खु नारायण, यसले हाम्रो 4वटा युगलाई जनाउँछ, 4वटा युग हो भनेर बुझिन्छ भनिन्छ। जस्तै चाङ्गुनारायणलाई सत्ययुग, त्यसै गरी इचङ्गु नारायण भयो होइन, यिनीहरू चाहिँ सत्ययुग, त्रेतायुग, द्वापरयुग र कलियुग भनेर बुझिन्छ भनेर अध्ययनले देखाएको छ श्रोता। र यो अघि यहाँहरूलाई भनेको जस्तै गरी भगवान नारायण एकै हुन्, तर उनका विभिन्न अवतारहरू छन् र त्यो अवतारहरूलाई नै हेरेर यो विभिन्न नारायणका मन्दिरहरू बनाइएको छ। र यिनीहरू सबै मध्ये यी 4 नारायण मध्ये अलिकति प्राचीन हामीले हेर्दाखेरि चाङ्गुनारायण नै पाइएको छ अध्ययनको क्रममा श्रोता। अघि हामीले कुरा गरेको चाहिँ वाकुपति चाङ्गुनारायण र चाङ्गुनारायण मन्दिर, यी 2वटा सम्पदा, यी 2वटा मन्दिरका बीच धेरै समानताहरू हामीले पाएका छौँ। लगभग उस्तै रहेको र यिनीहरू त्यत्तिकै प्राचीन पनि रहेको भन्ने कुरा अध्ययनले देखाएको छ। दुवै मन्दिरको हामीले कुरा गर्नु पर्दाखेरि गर्भस्थानका देवता एकै हुन्, गरुड नारायण। गरुड नारायण भनेको गरुडको आसनमाथि विराजमान भएका भगवान विष्णु। त्यसै गरी दुईटै मन्दिरहरू भुइँभन्दा एक तह माथि उठेको छ। दुवै मन्दिर पश्चिमाभिमुख छन् र दुवै मन्दिरहरू 2 छाने छ। यहाँबाट पनि हामीलाई विभिन्न चाङ्गुनारायण र वाकुपति चाङ्गुनारायण मन्दिरको त्यो सम्पदाको जुन समानता, त्यो कुराहरू चाहिँ अगाडि झल्किन्छ र त्यो लगभग एकै कालखण्डतिर हो भन्ने यसबाट पनि हामीलाई बुझ्छौँ श्रोता। त्यति मात्रै नभइकन चाङ्गुनारायण मन्दिरको शक्तिको रूपमा छिन्नमस्ता हुनुहुन्छ। त्यसै गरी छिन्नमस्ता मन्दिरभित्र उमा महेश्वर, नील सरस्वती, सप्तमातृका, अष्टमातृका, भैरव हुनुहुन्छ। महिषासुर मर्दिनी भगवती, गणेश र कुमार हुनुहुन्छ देवताहरूको रूपमा भने यता वाकुपति चाङ्गुनारायणमा शक्तिको रूपमा अष्टमातृका रहनुभएको छ र त्यो अष्टमातृकाको मन्दिरभित्र पनि श्रोता उही र उति नै सङ्ख्याका देवी देवता र त्यो पनि उस्तै दिशामा र उही स्थानमा स्थापित रहेको छ। यसले गर्दाखेरि पनि हामीले 2टा चाङ्गुनारायण र वाकुपति चाङ्गुनारायण बीचको हामीले यो सम्बन्ध हामीले देख्न सक्छौँ। त्यति मात्रै नभइकन श्रोता चाङ्गुनारायणमा किलेश्वर महादेव हुनुहुन्छ, किलेश्वर महादेवको मन्दिर बनाइएको छ होइन। त्यसै गरी यता वाकुपति चाङ्गुनारायणमा पनि महादेवको मन्दिर छ, तर त्यो अहिले हाल बिलाइसकेको छ र त्यो मन्दिरको कति भाग चाहिँ अहिले दबलीको रूपमा त्यहाँ रूपान्तरण भइसकेको छ। यो सँगै अझ हामीले एउटा भन्नै पर्ने चाङ्गुनारायण मन्दिर परिसरमा उच्चतम देवता कान्ति भैरवको
मन्दिर छ त्यहाँ कान्ति भैरव हुनुहुन्छ भने यता वाकुपट्टि चाङ्गो नारायणमा भने जुन हाम्रो उस्तै नै तान्त्रिक देवता अष्टभैरव मध्येको पनि प्रथम असिताङ्ग भैरव वाकुपट्टि चाङ्गो नारायण मन्दिरको आग्नेय दिशामा स्थापित छ। श्रोता अघि हामी कुरा गर्दै थियौँ हाम्रो नेपालको जुन हाम्रो नेपाली संस्कृति छ, हाम्रो यो संस्कृतिको विशेषता भनेकै धार्मिक समन्वय, धार्मिक सहिष्णुता र सांस्कृतिक एकता हो। त्यसको एउटा ज्वलन्त उदाहरण यही चाङ्गो नारायण मन्दिर र वाकुपट्टि चाङ्गो नारायण मन्दिरलाई लिन सक्छौँ। किनभने अघि भनिहाल्यौँ वैष्णवजनले उनलाई विष्णु भनेर मान्छन्, त्यसै गरी बौद्धजनले उनलाई लोकेश्वर भनेर मान्छन्। अब चाङ्गो नारायण मन्दिर परिसरमा हामीले हेर्दाखेरि शैव शाक्त मन्दिर र देवताका अतिरिक्त त्यहाँ फेला परेको लगभग लिच्छवीकालीन बौद्ध चैत्य र लोकेश्वरको मूर्तिहरू पनि छन् भने यता वाकुपट्टि चाङ्गो नारायण मन्दिरको पनि ठिक पछाडि लिच्छवीकालीन बौद्ध चैत्यको अहिले अवशिष्ट भाग रहेको छ र त्यसबारे चाहिँ अहिलेसम्म खासै चर्चा गरेको पाइएको छैन। यो अहिलेको अध्ययनले देखाएको छ। श्रोता यी विभिन्न चार नारायणको हामीले कुरा गर्दै गर्दाखेरि र कार्तिक शुक्ल द्वादशीमा जुन नेपाल मण्डलका नारायणका मन्दिरहरू जुन नारायण लगायत चाङ्गो नारायणको प्रतिष्ठाको दिन रहेको छ भनेर इतिहासकार वज्राचार्यले लेख्नु भएको छ भने अहिलेसम्म पनि कार्तिक शुक्ल द्वादशीकै दिन चारै नारायणमा दर्शन गर्ने मेला लाग्दछ र यो जग लिच्छवी कालबाट नै सुरु भएको जुन राजा वृषदेवभन्दा केही पुस्ता अघिका राजा हरिदत्तले चार नारायणको प्रतिष्ठा गरेका छन् र त्यो बेलादेखि यो परम्परा चल्दै आएको छ। यो कुरा इचङ्गुको नेपाल सम्मत 320 अभिलेखबाट जुन गोपाल वंशावली र अरू वंशावलीमा पनि यसको चर्चा गरेको पाइएको छ। श्रोता यी सबै विशेष महत्त्वको कुरा छन् र त्यसैबाट हामीलाई थाहा हुन्छ कि कार्तिक शुक्ल द्वादशीको दिन वाकुपट्टि चाङ्गो नारायणको पनि विशेष पूजा दर्शन र त्यहाँ पनि मेला लाग्ने गर्दछ र हरेक महिना द्वादशीकै दिनमा रुद्री लगायतको विशेष पूजा चलि पनि आएको छ। र यताबाट श्रोता यो चार नारायणको नेपाल मण्डलका चार नारायणको मात्र नभएर वाकुपट्टि चाङ्गो नारायणको प्रतिष्ठा दिन पनि कार्तिक शुक्ल द्वादशी नै रहेको भन्ने हामी निश्चित प्राय नै हुन आएको छ भने र यी विभिन्न तथ्यहरूको आधारमा चाङ्गो नारायणको कान्छो भाइको रूपमा वाकुपट्टि चाङ्गो नारायणलाई लिन सकिन्छ भनेर यो अध्ययनले देखाएको छ। यी कुराहरूलाई नै विचार गर्दाखेरि वाकुपट्टि चाङ्गो नारायण को स्थापना ईसाको 3औँदेखि 4औँ शताब्दीतिर भएको रहेछ भन्ने पनि हामीले यसबाट बुझ्न सक्छौँ। श्रोता आदरणीय श्रोता, यदि यहाँले भर्खरै मात्रै रेडियो ट्युनिन गर्नुभएको छ भने यहाँ अहिले भक्तपुर नगरपालिकाद्वारा सञ्चालित पृथक रेडियो प्रस्तुति खोपस भक्तपुर आवाजको कला संस्कृति र सम्पदा विशेष कार्यक्रम सुनिरहनु भएको छ र आजको यस कार्यक्रममा हामीले विशेष गरी भक्तपुर नगरपालिका वडा नम्बर 9 सूर्यमढी टोल स्थित वाकुपट्टि चाङ्गो नारायण मन्दिरको प्राचीनताको बारेमा हामी कार्यक्रम प्रस्तुत गरिरहेका छौँ। श्रोता अघि हामी कुरा गरिरहेका छौँ यो जुन वाकुपट्टि चाङ्गो नारायण र चाङ्गो नारायणको समानता र त्यहाँका विभिन्न तथ्यहरूले देखाएका अनुसार यसको प्राचीनता भनेको यसको स्थापना भनेको इस्वीको 3औँदेखि 4औँ शताब्दीतिर भएको हो भनेर यही कुरालाई अझै थप प्रमाणीकरण गर्नको लागि एउटा हामीसँग अर्को ज्वलन्त तथ्यको रूपमा अगाडि यो अध्ययनले के देखाएको छ हामीलाई भने यो जुन वाकुपट्टि चाङ्गो नारायणको जुन गर्भस्थानमा रहेको गरुडारूढ विष्णु मूर्ति छ त्यही नै एउटा मूल आधार हो यो वाकुपट्टि चाङ्गो नारायणको प्राचीनतालाई पुष्टि गर्ने। किन भन्दाखेरि यो जुन स्थापित भएको वाकुपट्टि चाङ्गो नारायणको गरुडारूढ मूर्ति छ त्यो नै नेपालको प्राचीन शिलामूर्ति हो भन्ने पनि विभिन्न अध्ययनहरूकोबाट हामीले थाहा पाइरहेका छौँ। श्रोता झट्टै हाम्रो दृष्टि पर्दाखेरि एकदमै पुरानो देखिने प्राचीन देखिने र अत्यन्तै खिसिसकेको अवस्थामा छ त्यो मूर्ति हामीले हेर्दाखेरि। तथापि त्यस मूर्तिमा पखेटा फिजाएर उडिरहेको मानवाकार गरुडमाथि दुवै खुट्टा तल झारेर बसेका सुडौल देहधारी चतुर्बाहु भगवान नारायण छन्। उनको मुखाकृति पुरै खिएको छ। यसो हामीले राम्ररी हेर्दाखेरि आँखाका खोपिल्टा र नाकका दुई पाल एकदमै झिनो अवशेष मात्रै बाँकी छ र इभन कर्णकुण्डल समेत पनि हो कि होइन जस्तो गरी शेष रहेको देखिन्छ अहिले।
यो शिलामूर्ति जुन छ एकदमै खिएकोले होला यिनको गला र हातहरूमा के कस्ता गहना लगाएका छन् वा छैनन् भन्ने कुरा पनि हामीलाई देख्न र ठम्ब्याउन एकदमै गाह्रो परेको छ। तथापि श्रोता, यिनले माथिका 2 हातहरूमा दायाँ हातमा चक्र र बायाँ हातमा गदा लिएको देखिन्छ भने तलको 2 हातमध्ये दायाँ हातमा पद्मबीज र बायाँ हातमा शङ्ख लिएको देखिन्छ। यी चारैवटै आयुधहरू समेत ज्यादै नै खिसिएको छ श्रोता। र यिनको शिरको पछाडिपट्टि जुन अलङ्करण रहित अण्डाकार प्रभामण्डल पनि छ। त्यसै गरी श्रोता, नारायण मूर्तिको पृष्ठभाग पनि उस्तै सामान्य र गोलाकार छ, जहाँ चाङ्गुनारायण मन्दिरको मूल स्थानमा स्थापित विष्णुको गरुडारूढ स्वर्ण मूर्ति र यता चाङ्गुनारायण मन्दिर सामुन्नेको दक्षिणाभिमुख गरुडारूढ शिलामूर्ति जुन ईस्वीको 8औं शताब्दीतिर बनेको छ, जस्तै बादलाकृतिले अलङ्कृत गरिएको छ भनेको रित्तै देखिन्छ भनेको। सो पृष्ठभागको श्रोता दायाँ र बायाँ लगभग गन्न हुने खालको केही अस्पष्ट 7-8वटा ससाना टुटिल्कोहरू पनि हामीले उठेको जस्तो चिन्ह भने देखा पर्छन्, तर त्यो के हो भन्ने कुरा निश्चित रूपले ठम्ब्याउन सकिएको छैन श्रोता। श्रोता, चाङ्गुनारायण मन्दिरको गरुडारूढ विष्णुको स्वर्ण मूर्ति र यता वाकुपति चाङ्गुनारायणको शिलामूर्तिका गरुडको हामीले यसो हेर्दाखेरि, राम्ररी अध्ययन गर्दाखेरि दुवै मूर्तिका मनुष्याकार गरुडले नै उस्तै शैलीमा आफ्नो काँधमा विष्णुलाई बोकेर दुवै हात पखेटा फिजाएर उडिरहेका छन्। गरुडको मुखाकृति र उनको शरीरको अन्य भाग पनि चिन्न र ठम्ब्याउन नसकिने गरी अत्यन्त खिसिएको अवस्थामा छ र यस गरुडको पनि टाङमुनि उस्तै ढाँचाको सूक्ष्म गरुडाकृति छ र त्यो गरुडाकृति यसै गरुडारूढ विष्णुमूर्तिको अंश हो वा स्वतन्त्र मूर्ति हो, त्यो यस मूर्तिको बेग्लै अध्ययन नगरी भन्न सकिँदैन भन्ने कुरा लेखिएको छ यसमा। श्रोता, हामीले बुझ्छौँ गरुडलाई जुन सर्पका शत्रु पनि हुन् र पङ्क्षीराज पनि हुन् उहाँ, एवं पङ्क्षीराज गरुड कश्यप र बिन्ताका पुत्र एवं सूर्यका सारथी अरुणका भाइ हुन् गरुड। र पङ्क्षीहरूमा सबैभन्दा विशाल र वेगवान पङ्क्षीराज गरुड नै हुन्। संसारको रक्षार्थको लागि अनेक अवतार धारण गरी निश्चित स्थानमा समयमा पुग्नुपर्ने भएकोले भगवान विष्णुका लागि सहाराको रूपमा पङ्क्षीराज गरुड बाहेक अरू विकल्प त हुने नै भएन। तर एक समय युद्ध त गरुडले पनि विष्णु भगवानसित गरेका नै हुन्, तर पछि दुवै बीच मेल भयो र गरुडले विष्णुलाई आफ्नो काँधमा बसाले भने विष्णु भगवानले आफ्नो ध्वजमा गरुडलाई स्थान दिए। श्रोता, यो गरुडारूढ विष्णु मूर्तिहरू र विष्णु मन्दिरहरू सामान्य ठडिएका गरुड ध्वजहरूले हामीलाई यही कुराहरूको स्मरण पनि गराइरहेको हुन्छ। यता हामीले कलाविदहरूको कुरा गर्नुपर्दाखेरि कलाविदहरूले चाङ्गुनारायण मन्दिरको मूल स्थानमा प्रतिस्थापित सुनको गरुडारूढ विष्णु मूर्तिलाई नेपालकै सर्वप्राचीन मानेका छन्। श्रोता, भगवान नारायणको पहिलेको सुनको कवच र गरुड कालक्रमले जीर्ण भएको हुँदा राजा अंशुवर्माले सम्बत 31 विक्रम सम्बत 664 माघ शुक्ल त्रयोदशी आदित्यबार पुष्प नक्षत्रको दिन संसारको हित होस् भनी पुरानै नमुना बमोजिम सम्पूर्ण जीर्णोद्धार गरेको कुरा यो स्वर्ण मूर्तिको सुनको कवचको मुनि रहेको स्वर्णपत्रमा कुदिएको छ। त्यसै गरी श्रोता, सम्बत 386 को विक्रम सम्बत 521 राजा मानदेवले चाङ्गुनारायणको पूजा गरी गरुड ध्वज चढाएको वर्णनले पनि उनी भन्दा अघि नै चाङ्गुनारायणको स्थापना कार्य भइसकेको थियो भन्ने थाहा पाउँछ भने यता राजा अंशुवर्माको स्वर्णपत्राभिलेखबाट पनि उनी भन्दा केही शताब्दी अघि नै चाङ्गुनारायणको स्थापना भइसकेको थियो भन्ने कुरा हामीलाई थप पुष्टि मिल्छ भने चाङ्गुनारायणको सो स्वर्ण मूर्ति ईस्वीको 3रो-4थो शताब्दीतिरको हो र चाङ्गुनारायणको स्थापना भएको केही कालको अन्तरालमा नै श्रोता उही शताब्दीतिर वाकुपति चाङ्गुनारायण पनि स्थापना भएको हो भन्ने आधार यहीँबाट मिल्छ र त्यो स्वर्ण मूर्तिमा पाइने समान ढाँचा र त्यसैको प्रतिकृति वाकुपति चाङ्गुनारायणको गरुडारूढ विष्णुको मूर्ति हो भन्ने माथि हामीले अघि वर्णन पनि गरिसकेका छौँ र त्यहीबाट यी दुवै मूर्तिमा पाइने समान विशेषताहरूका आधारमा वाकुपति चाङ्गुनारायणको मूर्तिलाई सोही सदृश ईस्वीको 3रो-4थो शताब्दीतिर नै तयार गरिएको बनेको हो अथवा निर्माण गरिएको हो भन्ने कुरा यहाँबाट हामीलाई थाहा हुन आउँछ। अब अझै भन्नुपर्दाखेरि वाकुपति चाङ्गुनारायणको मूर्तिमा हामीले प्राचीन प्रस्तर कला, प्राचीन गरुडारूढ मूर्तिकलामा पाइने लक्षणहरू, शैलीहरू स्पष्ट देखिन्छन्। जस्तै उच्च कोटिको मास रङ्गको प्रस्तरमा मूर्ति निर्माण गरिएको छ, अलङ्करण रहित सादा अण्डाकार प्रभामण्डल, त्यसै गरी यज्ञोपवीतको अभाव, अत्यन्त न्यून अलङ्कृत, सादा, सुन्दर र स्वाभाविक देखिने,
र आङ्गिक अनुपात मिलेको आकर्षक सुडौल शरीर र पंक्षी भएर पनि गरुडलाई मनुष्य रूपमा दर्शाउन सक्नु, यी विभिन्न विशेषताहरू यस मूर्तिको रहेको छ। श्रोता, अब यो अन्तर्राष्ट्रिय सन्दर्भमा हेर्दै गर्दाखेरि हाम्रो छिमेकी मुलुक भारतमै पनि इस्वीको 1 देखि 200 सम्म गरुडारूढ विष्णुमूर्ति कुनै पनि भएको हामीलाई ज्ञात भएको छैन। त्यसै गरी कुषाण गुप्तकाल भनिन्छ, जुन इस्वीको 319 देखि 600 को केवल एक सानो गरुडारूढ विष्णुमूर्तिको ज्ञात रहेको कुरा जान्नमा आएको छ र जुन अहिले मथुरा सङ्ग्रहालयमा छ भन्ने कुरा अध्ययनले देखाएको छ। श्रोता, गरुडारूढ विष्णुमूर्तिका तुलनामा चाङ्गुनारायणका गरुडारूढ विष्णुमूर्तिहरू रखिसकेको भए तापनि हाम्रो वाकुपति चाङ्गुनारायणको गरुडारूढ विष्णुमूर्तिमा जुन प्रकारको गतिशीलता, स्वाभाविकता र सुन्दरता देखिन्छ त्यो भारतीय गरुडारूढ मूर्तिमा देखिँदैन। र भारतमा जुन गरुडारूढ विष्णुमूर्ति एकदमै कम रहेको देखिन्छ भने भारतको तुलनामा श्रोता नेपालमा उत्तर प्राचीन कालदेखि उत्तर मध्यकालसम्मका गरुडारूढ विष्णुमूर्ति र गरुध्वज धेरै नै छन्। श्रोता, चित्रकलामा समेत हामीले गरुडारूढ विष्णुले स्थान पाएको छ। यसले गर्दाखेरि नेपालमा अनवरत रूपमा चलिआएको गरुड नारायणको अपार लोकप्रियतालाई पुष्टि गर्छ यसमा। र यस प्रकारले चाङ्गुनारायण र वाकुपति चाङ्गुनारायणका गरुडारूढ विष्णुमूर्तिहरूलाई प्रारम्भिक कालतिर बनेका र नेपालको सर्वप्राचीन गरुडारूढ विष्णुमूर्तिहरू हुन् भनी हामीले बुझ्न सक्छौँ। अझ विशेष रूपमा भन्नुपर्दाखेरि श्रोता, नेपालमा गरुडारूढ विष्णुको सर्वप्राचीन धातु मूर्ति चाङ्गुनारायण मन्दिरको गर्भस्थानको स्वर्णमूर्ति हो भने यसै अध्ययनबाट हामीलाई थाहा हुन आएको नेपालमा गरुडारूढ विष्णुको सर्वप्राचीन शिलामूर्ति जुन छ त्यो चाहिँ वाकुपति चाङ्गुनारायणको शिलामूर्ति हो भनेर अध्ययनले देखाएको छ। श्रोता, यो भयो अर्को एउटा तथ्य जसले वाकुपति चाङ्गुनारायणको आफ्नो प्राचीनताको बारेमा हामीलाई थप जानकारी दिएको छ। त्यसै गरी अब जुन यो वाकुपति चाङ्गुनारायण मन्दिरको प्राङ्गणमा रहेको छिन्नमस्ता मन्दिरभित्रको जुन नारायणको प्रस्तर मस्तक फेला परेको छ त्यसले पनि थप यही कुरालाई पुष्टि गर्दछ। श्रोता, यो अध्ययनको क्रममा लेखिएको छ र भेटाइएको छ वाकुपति चाङ्गुनारायणको जुन योभन्दा अगाडिको अध्ययनमा मन्दिरको दक्षिणपट्टि रहेको अष्टमातृकाको मन्दिरको एक कुनामा टुटेफुटेको समेतका केही कलाकृतिहरू थुपारेर राखेको थुप्रोबाट त्यो थुपारिरहेको थुप्रोबाट नारायणको एउटा प्रस्तर मस्तक फेला परेको छ। श्रोता, र त्यो हेर्दाखेरि वाकुपति चाङ्गुनारायणको प्राचीनतालाई पुष्टि गर्न थप एक पुरातात्विक आधार त्यसैबाट मिलेको छ। श्रोता, वाकुपति चाङ्गुनारायण मन्दिर परिसरमा प्राप्त त्यो पुरातात्विक ऐतिहासिक सामग्री मध्ये खण्डित अवस्थामै भए पनि वाकुपति चाङ्गुनारायणको गरुडारूढ विष्णुको शिलामूर्ति पछिको दोस्रो प्राचीन शिलामूर्ति यही प्रस्तर मस्तक हुन आएको छ र लिच्छवीकालीन प्रस्तर कलामा पाइने केही खास विशेषता यसमा पाइएको छ। श्रोता, जस्तै लिच्छवीकालका प्रस्तर मूर्तिहरूमा त्यो बेलामा बनाउन प्रयोगमा ल्याइने उच्च कोटिको मास रङ्गको कडा प्रस्तरबाट त्यो मूर्ति बनेको छ र त्यो मूर्तिको मुखाकृतिमा अघि यहाँहरूलाई जानकारी गराए चाहिँ सादापन छ, स्वाभाविकता छ र यो त्यसै नै आकर्षक र सुन्दर रहेको छ। श्रोता, खिएर गएको देखिए तापनि यस मूर्तिमा लिच्छवी कालका मूर्तिमा पाइने जुन चिप्लोपन स्पष्ट अनुभूत हुन्छ र यसै गरी यस मूर्तिको शिरको पछाडि जुन अण्डाकार प्रभामण्डल छ जुन विशेष गरी चाङ्गुनारायण मन्दिर सामुन्नेको गरुडारूढ विष्णुमूर्तिको मस्तक पछाडिको अण्डाकार प्रभामण्डल सदृश हुन्छ र त्यसै गरी त्यही मूर्तिको विष्णुले आफ्नो शिरमा लगाएको मुकुटले पनि लिच्छवीकालीन विष्णुमूर्तिहरूको शिरको उस्तै समान मुकुटलाई यसले स्मरण गराएको छ। श्रोता, त्यो शिरमा मुकुट लगाएका यी मस्तकको मुखाकृति चाङ्गुनारायण मन्दिर सामुन्नेको उही 8औं शताब्दीको गरुडनारायणको मूर्तिको मुखाकृतिसित मिल्दोजुल्दो रहेको छ र चाङ्गुनारायणको गरुडनारायणको मुखाकृतिको तुलनामा श्रोता यो मस्तकको मुखाकृति केही खिएको देखिए तापनि त्योभन्दा सुन्दर मुखाकृति यो रहेको छ र अझै भनौँ पुरानो प्रतीत हुन्छ। तर जे होस्, यी माथि हामीले अगाडि उल्लेख गरेका विशेषताहरूलाई हामीले कुरा गर्नुपर्दाखेरि यस मस्तकमा देखा पर्ने शैली लक्षण चाङ्गुनारायणको गरुडारूढ विष्णुमूर्तिको मुखाकृतिसित समान देखिन आएकोमा यो परिप्रेक्ष्यमा यस मूर्तिलाई इस्वीको 7औं 8औं शताब्दीतिरको मान्न सक्दछौँ र यो मस्तक पनि गरुडारूढ विष्णुको खण्डित अंश रहेको हामीलाई ज्ञात हुन आउँछ। यसरी श्रोता, यस मूर्तिको प्राप्तिले वाकुपति चाङ्गुनारायण
सो मूर्तिको समयभन्दा पनि अघि नै स्थापना भइसकेको थियो भन्ने कुरा निश्चित रूपले हामीलाई थाहा हुन आउँछ। जुन नारायणको प्रस्तर मस्तक त्यो थुपारिरहेको थुम्कोबाट निकालेको छ त्यही नै तपाईँको यो 8औं शताब्दीतिर भएको थियो। त्योभन्दा अगाडि नै वाकुपति चाङ्गुनारायण स्थापित भएको भन्ने यहाँबाट हामीलाई थाहा हुन्छ श्रोता। अर्को एउटा तथ्य यो अध्ययनले हामीलाई अगाडि राखेको छ, जुन वाकुपति चाङ्गुनारायण मन्दिरको सामुन्नेको गरुध्वजको श्रोता वाकुपति चाङ्गुनारायणमा हालसम्म प्राप्त जति पनि अभिलेखहरू छन् सर्वप्राचीन अभिलेख सोही मन्दिरको अगाडिको सामुन्नेको गरुध्वजमा उत्कीर्ण, जुन नेपाल सम्मत 528 को विक्रम सम्मत 1464 को अभिलेखले देखाउन आएको छ। श्रोता त्यो अभिलेखको मूल पाठको जुन भावार्थ छ, भावार्थ म यहाँहरूलाई भनिरहेको छु। पूर्व मध्यकालका प्रसिद्ध राजा जयस्थिति मल्ल र जयस्थिति मल्ल राजाका जेठा छोरा धर्ममल्ल, माइला छोरा ज्योतिर्मल्ल र कान्छा छोरा कीर्तिमल्ल हुन्। र जयस्थिति मल्लको मृत्युपछि विक्रम सम्मत 1452 तिनै भाइको संयुक्त शासन चल्यो। त्यो संयुक्त शासन चलेको भए तापनि त्यो अभिलेखमा कीर्तिमल्लको नाम चाहिँ उल्लेख छैन। यताबाट हामीलाई के थाहा हुन आउँछ भने त्यो अभिलेख राखिएको समयमा धर्ममल्ल र ज्योतिर्मल्ल मात्रै संयुक्त शासन गरिरहेका थिए भन्ने हामीलाई बुझ्न आउँछ। र त्यो राज्यकालमा माघ व्रत बस्ने गुठीका गुठियारहरूले त्यो गरुध्वज प्रतिष्ठा गरेको भन्ने हामीलाई कुरा थाहा हुन आएको छ। र यही कुराबाट पनि हामीलाई के थाहा हुन्छ भने यो समयभन्दा अघि नै वाकुपति चाङ्गुनारायण स्थापना भइसकेको थियो र धार्मिक सांस्कृतिक जीवनमा उनी प्रसिद्ध भइसकेका थिए र त्यही रूपमा उनलाई मान्ने र पुज्ने गरिआएको थियो भन्ने हामीलाई ज्ञात हुन्छ। हामी लगभग कार्यक्रमको अन्त्यमा आइसकेका छौँ र अहिले हामीले सारमा हामीले यो कुरा गर्दै गर्दाखेरि यी विभिन्न तथ्यहरू जुन अध्ययनको क्रममा हाम्रो माझ आइपुगेको छ, लोककथनको कुरा होस् अथवा चाङ्गुको चाङ्गुनारायणसँग यसको समानता र दुईटै मन्दिरहरूको विशेषताको कुरा र इभन वाकुपति चाङ्गुनारायण मन्दिरको जुन गर्भस्थानमा रहेको प्रतिष्ठापित गरुनारायणको शिलामूर्ति जुन प्राचीन भनेर हामीलाई थाहा हुन आएको छ र मन्दिरको प्राङ्गणको छिन्नमस्ता मन्दिरभित्र फेला परेको जुन नारायणको प्रस्तर मस्तक छ त्यसले पनि र त्यो सँगसँगै वाकुपति चाङ्गुनारायण मन्दिरको सामुन्नेको गरुध्वजको जुन नेपाल सम्मत 528 को अभिलेख छ, यी सबै अध्ययनहरूले गर्दाखेरि यी सबै कुरा यी सबै तथ्यहरूको आधारमा र त्यो प्रस्तुत जुन लोककथन पुरातात्विक ऐतिहासिक स्रोतहरूको तुलनात्मक एवं तथ्यपरक विश्लेषणबाट यो अध्ययनबाट हामीलाई के थाहा हुन आएको छ भने वाकुपति चाङ्गुनारायणको स्थापना इस्वीको 3रो-4औं शताब्दीतिरै भइसकेको थियो भन्ने त्यो कुरा यो अध्ययनबाट थाहा हुन आएको छ। त्यो नितान्त नूतन कुरा रहेको छ र त्यो प्रकाश पर्न आएको छ। यो कार्यक्रमको लागि हामीले यो स्रोत सामग्रीको रूपमा प्राध्यापक डाक्टर पुरुषोत्तम लोचन श्रेष्ठको वाकुपति चाङ्गुनारायण एक अध्ययन भन्ने आलेखबाट हामीले यो लिएका छौँ र यो जानकारी यहाँहरूमा चाहिँ हामीले प्रस्तुत गरेका छौँ। पुर्खाले सिर्जेको सम्पत्ति हाम्रो कला र संस्कृति भक्तपुर नगरपालिकाको प्रस्तुति खोप साथ भक्तपुर आवाज। श्रोता, कार्यक्रमबारे केही सल्लाह सुझाव तथा प्रतिक्रिया भएमा हामीलाई अवश्य सम्पर्क गर्नुहोला। हाम्रो सम्पर्क ठेगाना रहेको छ रेडियो कार्यक्रम खोपस भक्तपुर नगरपालिका 82 र हाम्रो सम्पर्क नम्बर रहेको छ 016613 043 016613 043। यहाँहरूले हामीलाई आफ्नो सल्लाह सुझाव हाम्रो खोपसको फेसबुक पेज मार्फत पनि दिन सक्नुहुनेछ। त्यसै गरी हाम्रो युट्युब च्यानल खोपस रहेको छ र त्यही पनि यहाँहरूले आफ्नो सल्लाह सुझावहरू हामीलाई दिन सक्नुहुनेछ। श्रोता, सोमबार बिहान शिक्षा, स्वास्थ्य र पर्यटन कार्यक्रममा भेट हुने बाचाका साथ सम्पूर्ण खोपस परिवार लगायत प्राविधिक मित्र राजेश साडा, सहकर्मी निर्जला प्रजापति र रामेश्वर मचामसीको साथमा म कार्यक्रम प्रस्तुता सुरेश कवाङ पनि बिदा चाहन्छु। नमस्ते। भक्तपुर FM सुन्दै गर्नुहोला।